सम्मानित उच्च अदालत हजुर यो भूमि कुन देशको हो यो चाहिँ यो भित्रको हैन तुरन्त फैसला गर हाम्रो नगरपालिका भित्र दर्ता हुनु पर्यो अब बिना दर्ताको छैन त्यस्ता कुराहरू हामी सबै अब रोक्छौँ भएन भने डोजरे चलाइदिन्छ घेराबेरा नभइदिएको भए त बन्ने बुदा लगाएको पनि म ठहर गर्थेँ म मान्थेँ तर यो घेराबेरा छ घेराबेरा लगाइएको ठाउँमा अब यसरी चाहिँ बन्ने बुदा लगाइएको रहेछ कम्पाउन्डभित्र चाहिँ अब यो हाम्रो देशको भूमि होइन रहेछ है यो हाम्रो नेपालको भूमि होइन रहेछ नेपालको भूमि भए त नेपालको संविधान अनुसार चुनाव जितेर तपाईँको चाहिँ स्थानीय सरकारको प्रमुखको पदमा बसेको व्यक्ति म होइन मैले गर्न चाहेको कुरालाई रोक्नु त सक्दैन थियो होला तर यो चाहिँ तपाईँको यो देशका तपाईँको चाहिँ अब मै हुँ भन्नेहरूले चाहिँ यो भूमि अब कसको भूमि हो यो कुन देशको हो यो भारतको कि चाइनाको कि होइन अब बङ्गलादेशको हो कि कहाँको हो त्यो वनले एउटा के अरे कार्यालय बनाउँदैछ खबरदार त्यहाँ मैले नोटिस टालेको छु दर्ता नगरिकन नक्सा दर्ता नगरिकन छुयो भने राम्रो हुने छैन हाम्रो राम्रो हुने छैन म फेरि पनि भन्दैछु है अस्ति पनि प्रहरीले चाहिँ गएर हस्तक्षेप गर्नु परेको छ म दिनरात त्यहाँनिर चाहिँ मान्छे पठाइरहन्छु त्यहाँनिर काम खबरदार छुला छिरिक्क छु गर्नु पाउँदैन हाम्रो नगरपालिकाभित्र दर्ता हुनु पऱ्यो अब बिना दर्ताको चाहिँ त्यस्ता कुराहरू हामी सबै अब रोक्छौँ भएन भने डोजरै चलाइदिन्छ ल सबै उपस्थित श्रमदाताहरूलाई नमस्कार हामीले चाहिँ नि धरानमा उद्योग खोल्न चाहेको र त्यो अनुसारको चाहिँ नि हामीले काम गरिरहेको बेलामा हामीलाई अनावश्यक चाहिँ तपाईँको कानुनी झन्झट लगाएर हामीलाई चाहिँ नि आफ्नै देशमा तपाईँको दुर्व्यवहार जुन गरेको छ अब यो देश चलाउने ठेकेदारहरूले यो देश चलाउने माफिया दलालहरूले चाहिँ नि हामीलाई असहज बनाएको छ यहाँहरू सम्पूर्णलाई म ध्यान दिएर सुन्नको लागि आग्रह गर्न चाहन्छु मैले अघि पनि धेरैचोटि भनिसकेको छु छन चाहिँ तैपनि अहिले भर्खर आउनुहुनेहरूलाई मैले यहाँ हामी किन यो बाहिर चाहिँ कुटिरहेका छौँ त गिटी भन्ने बारेमा मैले यहाँहरूलाई थोरै जानकारी गराउनुपर्छ र मैले अघिदेखि भनिसकेँ यो कम्पाउन्डभित्र चाहिँ अब यो हाम्रो देशको भूमि होइन रहेछ है यो हाम्रो नेपालको भूमि होइन रहेछ नेपालको भूमि भए त नेपालको संविधान अनुसार चुनाव जितेर तपाईँको चाहिँ स्थानीय सरकारको प्रमुखको पदमा बसेको व्यक्ति म होइन मैले गर्न चाहेको कुरालाई रोक्नु त सक्दैन थियो होला तर यो चाहिँ तपाईँको यो देशका तपाईँको चाहिँ अब मै हुँ भन्नेहरूले चाहिँ यो भूमि अब कसको भूमि हो यो कुन देशको हो यो भारतको कि चाइनाको कि होइन अब बङ्गलादेशको हो कि कहाँको हो त्यो चाहिँ अब भन्छु भन्नुहुन्छ होला त्यो नभन्नुन्जेलसम्म चाहिँ हामी यो तपाईँको चाहिँ नि ऊभित्र हामी श्रमदान गर्दैनौँ चाहिँ नि हामी त्यसको बाहिर गर्छौँ है हामी श्रमदाता हौँ हामीलाई हाम्रो चाहिँ नि श्रम गर्ने अधिकार काम गर्ने अधिकारदेखि कोही कसैले हामीलाई वञ्चित गर्न सक्दैन र मैले यहाँहरूलाई अघि पनि भने अब म एउटा आन्दोलनकारीको रूपमा भएको भए त म यो टेर्दिनँ पनि थिएँ तर यो देशको चाहिँ नि अब विधिको शासनलाई मान्दछु भन्ने एउटा शपथ ग्रहण गरेको कारणले त्यो शपथले छेलेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ नि अब अदालतले दिएको स्टे अर्डरलाई चाहिँ होइन शिरोधार्य गरेर हामी यहाँ बाहिर गर्दैछौँ तर अदालतले पनि अब यो कसको जग्गा हो यो है अब नगरपालिकाको जग्गा होइन भन्छ उसले है तर यो बारेको पनि नगरपालिकाले नै हो अब नगरपालिकाले बारेको पनि नगरपालिकाको प्रमुख त म होला फेरि होइन अनि मैले चाहिँ काम गरौँ त्यहाँ नपाउने भन्ने खालको जुन एउटा भएको छ यो देश तपाईँको चाहिँ चलाउने फटाहरूले यो देश चलाउने चाहिँ तपाईँको पुँजीपति व्यापारीहरूले चाहिँ यो गरेको भन्ने मलाई चाहिँ लागेको छ र यसको निर्णय नआउन्जेलसम्म हामी प्रत्येक दिन यहाँ बाहिर नै हामी चाहिँ श्रम गर्नेछौँ र अन्तत यो कुन चाहिँ देशको भूमि रहेछ है त्यो भन्नुपर्छ यो नेपालको भूमि हो भने त्यो नेपाल सरकारको स्थानीय तह स्थानीय सरकारको प्रमुख हुँ म धरान उपमहानगरपालिकाको प्रमुख हुँ म सरकार त म पनि होला नि त सरकार सरकार के हो त
आकाशमा त होइन छैन होला सरकार त को हो त सरकार भन्दा एउटा विधिबाट स्थापित भएको हैन चाहिँ नि व्यक्तिलाई र उसको चाहिँ नि क्षेत्राधिकारलाई उसको काम कर्तव्यलाई मान्नु पर्ने होला सरकार र अब के हो यो चाहिँ अब कुन देशको भूमि रहेछ त्यो निर्कल नभन्जेलसम्म हामी श्रमदाताहरू हामी जहिले पनि यहाँ बाहिर भेटे के रे भेला भएर हामी यहाँ गिटी फोड्ने छौ म यो फेरि पनि एकचोटि प्रश्न गर्न चाहन्छु अदालतले र हामीलाई रोक्न चाहनेहरूले भन्दिनु पर्यो अब यो धरान भित्रको यो यति बारेको चाहिँ कुन देशको हो यो नेपालको भन्दा त्यही नेपालको सरकार म पनि हो हैन स्थानीय सरकार प्रमुख त म होला यो सरकारको होइन रहेछ यो नेपालको होइन रहेछ यसरी मैले चाहिँ नि बुझेको छु र यहाँहरूले पनि यही कुरा बुझ्नु होला हामीले चारवटा ब्यानर बनाउन लागेको छौँ अहिले ब्यानर पनि टाल्छौँ हामी र चाहिँ नि हाम्रो श्रम दैनिक रूपमा हामी यही नै गर्नेछौँ र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु हामी सबै मिलेर यो देशलाई उठाउन चाहिरहेका छौँ उठाउनु पर्छ तर यहाँनिर त्यस्तै त्यस्तै तत्त्वहरू छन् होइन मैले अघि पनि भने यो देशमा जनताले खाने नुन छैन तर कानुन मात्रै छ कानुनै कानुन यता फर्क्यो कानुन उता फर्क्यो कानुन यहाँनिर उभिएको पनि बा मलाई मुद्दा लाग्ने हो कि भन्ने पिर पनि होइन त्यो पिर पनि है सास फेर्दा पनि बा मुद्दा पनि लाग्छ कि भन्ने पिर जङ्गल दलालहरूलाई खबरदारी गर्न चाहन्छु म हामी सबैजना चाहिँ तपाईँको अब यो विषयमा गम्भीर हुनुपर्ने दिन आएको छ यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु हामी सबै फेरि चाहिँ नि हाम्रो अत्यन्त राम्रो सुमधुर सङ्गीत ती चोर फटाहरूले पनि सुनुन् पत्रकारहरूलाई पनि म भन्न चाहन्छु मजाले खिचे के अरे मिलाएर खिच्नुहोस् ती चोर फटाहरूले पनि सुनुन् न हाम्रो गिटी कुट्दाखेरि मार्तल र चाहिँ तपाईँको होइन ढुङ्गा बज्रिएको छ नि त्यो धुन काम गरेको भए पो चोरेर खाएकोहरू छ होइन काम गर्ने मान्छेलाई रोक्न चाहन्छन् हामी मान्छौँ त्यो अलिक साह्रो बोलौँ अब सरकारले यो कुन चाहिँ देशको रहेछ मलाई भनोस् म पनि सरकारै हो खोइ कुन सरकारले भन्ने हो कुन त म त होइन भन्छ होला नि र मैले यहाँ फेरि भन्दैछु हाम्रो नगरपालिकाभित्र वनले एउटा कार्यालय बनाउँदैछ खबरदार त्यहाँ मैले नोटिस टालेको छु दर्ता नगरिकन नक्सा दर्ता नगरिकन छुयो भने राम्रो हुने छैन हाम्रो राम्रो हुने छैन म फेरि पनि भन्दैछु है अस्ति पनि प्रहरीले चाहिँ गएर हस्तक्षेप गर्नु परेको छ म दिनरात त्यहाँनिर चाहिँ मान्छे पठाइरहन्छु त्यहाँनिर काम खबरदार छुला छिरिक्क छु गर्नु पाउँदैन हाम्रो नगरपालिकाभित्र दर्ता हुनु पऱ्यो अब बिना दर्ताको चाहिँ त्यस्ता कुराहरू हामी सबै अब रोक्छौँ भएन भने डोजरै चलाइदिन्छौँ धन्यवाद नमस्ते सरिनजी पनि आउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट यही प्रतिनिधि सभाको सुनसरी क्षेत्र एकबाट उम्मेदवार पनि भन्नुभएको थियो उहाँ भले थोरै मतान्तरले पराजित हुनुभएको छ र खास गरी यहाँका मेयर धरानका मेयर हर्का साङपाङ राईको अभियानलाई उहाँले विगतदेखि नै साथ सहयोग गर्दै आउनुभएको छ उहाँ अभियानप्रति सकारात्मक हुनुहुन्छ थोरै कुराकानी गरौँ है त नमस्ते आज यहाँ आउनुभएको छ गिटी कुट्ने ठाउँमा अदालतले कामले रोकिया थियो आज यो के सिलसिलामा आउन चाहनुभयो तपाईँ चाहिँ भन्नाले यो गिटी कुट्ने काम भइराखेको छ विकासको लागि अनि धरानको विकासमा धरानको योजनामा धरानको सकाममा धरानको दुःख सुखमा मन उभिनु भनेर त धरानै होइन अनि यो बिचमा काम रोकिने काम पनि भयो होइन उच्च अदालत विराटनगरले पुष गतिको अन्तरिम आदेशसँगै रोकियो यो रोकेर अहिले सुरु हुँदै गर्दा कस्तो लागिरहेछ कस्तो अनुभूति भइरहेछ हजुरलाई अब मलाई त यो संरचना यहाँ नगरपालिकाकोले नै घेराबेरा गराए रहेछ अहिले भर्खर मेयर साहबबाट थाहा भयो यो त नगरपालिकाको सम्पत्ति वनको सम्पत्ति भन्ने कुरा त यहाँ मैले लागेन यदि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि यो घेराबेरा भन्दा बाहिर होला भन्ने हालेको थिएँ होइन म आएको थिएन चुनाव प्रचार प्रसारले गर्दाखेरि म व्यस्त व्यस्त भएँ तर यो नगरपालिकाले घेरेकै जग्गाभित्र चाहिँ उहाँले चाहिँ माया धरा नै छाप्नुको जुन एउटा स्वरोजगार युवाहरूलाई रोजगार दिने जुन एउटा लिएर अवधारणा लिएर आउनुभएको थियो आफ्नै उत्पादनलाई चाहिँ मुख्य प्रायोरिटी दिउँ भन्ने उद्देश्यका साथ चाहिँ उहाँले जुन लिएर आउनुभएको थियो त्यो प्रोजेक्ट त्यो चाहिँ त्यो त मैले चाहिँ वनको जङ्गल यानि कि यस्तो घेराबेरा भन्दा बाहिर होला भन्ने ठानेको थिएँ त्यो त नगरपालिकाको सम्पत्तिभित्र जसरी
नगरेको कारणले चाहिँ वनले मुद्दा हालेर यो रोक्का गर्ने प्रक्रियातिर अगाडि बढ्यो होला, कुनै न कुनै प्रक्रिया पुगेन कि षड्यन्त्रको ताना बना बुनियो कि के लाग्छ सर? वनको के छ कानुन हाम्रो ठाउँमा होला, झिनो मसिनो चाहिँ प्रक्रियाहरू नपुगेर पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर यो घेराबेरा नभइदिएको भए त वनले मुद्दा लगाएको पनि म ठहर गर्थेँ, म मान्थेँ। तर यो घेराबेरा घेराबेरा लगाइएको ठाउँमा अब यसरी चाहिँ वनले मुद्दा लगाइएको रहेछ, सानोतिनो प्रक्रिया नपुग पनि हुनसक्छ, त्यो झिनो मिनो मसिनो कुरामा लागेर लाग्नु हुँदैन। अब धरानीहरू सबै त्यो धरानको विकासमा लाग्नुपर्छ भन्ने चाहिँ म भन्छु। हस् धन्यवाद, पछि पनि कुरा जोडिन्छ ल। एकछिन यहाँ यता खिच्नै अघिल्लो भयो। अब र अहिले यो ब्यानर टाङ्गिएको छ, मेयर साहब आफैको सक्रियतामा सम्मानित उच्च अदालत। मेयर साहब यो पढेर सुनाउनु न एकचोटि। सम्मानित उच्च अदालत, हजुर, यो भूमि कुन देशको हो? यो चाहिँ यो भित्रको होइन, तुरन्त फैसला गर। नेपालभित्र रहेको धरान उपमहानगरपालिकाभित्र रहेको विदेशी भूमिमा, यो विदेशी भूमिमा स्थानीय सरकारलाई प्रवेश निषेध गरिएको छ भनेर। यो चाहिँ किन भन्दाखेरि मैले अघि पनि भने, अब सरकारी जग्गा छ, हजुर, सरकार त हामी पनि सरकारै हो, तर हामीलाई चाहिँ यहाँभित्र पस्न निषेध गरिएको कारणले यहाँनिर अब फ्याक्ट्री खोलौँ भने दिएन। अब अघि मैले धेरै भनिसकेँ, अनि यो चाहिँ हाम्रो भूमि होइन रहेछ, हामीले नै तार घेरा बाम बनायौँ यो है, यो चाहिँ नि 5 वर्ष पहिला के अरेको समयमा यो हामीले बनायौँ, यो तार हामीले नै लगायौँ है, अनि अहिले चाहिँ आएर होइन भन्छ। अनि यो चाहिँ भूमि अब खै कुन देशको, विदेशी भूमि लेखा छ कुन देशको? अब भनेपछि यो ब्यानर मार्फत साङ्केतिक विरोध स्वरूप अदालतमाथि नै प्रश्न चिन्ह उठाउनु थाल्यो। हो, यो मैले अघि मैले भनिहालेँ त, थुप्रैचोटि भनिसकेँ मैले होइन। अब बहस हुनु जरुरी छ र सत्य कुरा बाहिर आउनु जरुरी छ। सम्मानित सम्मानित अदालतबाट तपाईँले अपेक्षा गरे अनुसारकै फैसला आउने सम्भावना चाहिँ कतिको देख्नु भएको छ तपाईँ? आउनुपर्ने हो, आएन भने कुन चाहिँ देशको हो भनेर भनिदिनु पर्यो होइन। अब सरकारी भूमि भनेर भनिएको छ, अब सरकार त हामी पनि सरकारै होला, अब हामी कि त होइन भन्नु पर्ला होइन र। अब स्थानीय सरकारको जग्गालाई चाहिँ अब वन भनेर सुन्यो, खै वन भनेको कुन देश हो? कुन त कुन देश हो वन भनेको? के हो वन भने? वन जस्तो त देख्दिनँ म, कुन एङ्गलले वन देखिन्छ? वन देखिन्छ र रुख त हाम्रो घर घुरेनमा पलाएको हुन्छ, दुई चारवटा रुख त हामीले रोपेका छ थुप्रो यसपालि है, आफ्नो घुरेनमा नि भइरहेको हुन्छ। भनेपछि मेयर साहब आजबाट अब सदा जस्तै पहिला जस्तै अब यो गेटभित्र चाहिँ हुँदैन, बाहिर धमाधम तीव्र गतिमा गिटी कुट्ने काम हुन्छ? विदेश भयो नि त, विदेश भयो यो, अब कुन देशको भूमि हो? अब अदालतले भनिदियो भिजा पासपोर्टै चाहिने भयो भित्र जान, मुद्दा सुद्धा लगाएको छ के के जातिले होइन, हजुर, अब उनीहरूले भन्छ होला यो कुन देशको हो होइन, नेपालको भए त हामीले यो युज गर्नु पाउनु पर्ने हो होइन र, सरकारी प्रयोगको लागि त युज गर्नु पाउनु पर्ने हो, हामी पनि सरकारै हो कि खोइ के भन्नु खोजेको? अब त्यो त्यसले गर्दा अघि मैले थुप्रो भनिसकेँ, अब यो यस्तै छ, यो अब यस्तै छ, अब के हो यो होइन, तपाईँहरू आफैले पढ्नु होला, यतातिर पनि हाम्रो चाडबाड पहिला जस्तै अब काम तीव्र गतिमा अगाडि बढ्छ होइन, गेट टुको हामी गेट बाहिर नै अगाडि बढ्छौँ। अब यहाँ पनि गिटी नकुट भनेर भन्यो भने चाहिँ फेरि के हुन्छ त्यसपछि? ठुलो आन्दोलन हुन्छ, सरकारै आन्दोलनमा उत्रिनु पर्ने दिन आयो। मै उत्रिन्छु। अब गिटी नकुटेर के कुट्नु त? गिटी नकुटेर के कुट्नु? कि अर्थकै कुट्नु भन्दिनँ, बुझिहाल्नु भएको छ होइन, अगर्दा अलङ्कार बुझ्नु जस्तै ल।